नमस्ते नयाँ पुस्तामा स्वागत छ नेपालीको एउटा बानी छ फोहोर आफै गर्ने अनि सफा चाहिँ अरूले गर्दियोस् भन्ने अपेक्षा राख्ने आफूले फोहोरै नगरे पो त राम्रो होइन र मन्दिर सरसफाइमा विद्यार्थी निखारिएको कला भक्तपुरको प्रसिद्ध इन्द्रायणी माताको मन्दिरमा भक्तजनहरूले गरेको फोहोर देखेर वाक्क भएका विद्यार्थीहरूले मन्दिर आफै सफा गर्ने निधो गरे स्कुलभन्दा करिब 5 मिनट पैदल दूरीमा छ भक्तपुरको इन्द्रायणी माताको मन्दिर यहाँ भक्तजनहरूको निकै ओहोर दोहोर हुन्छ दसैँका 9 दिनै मेला पनि लाग्छ तर मन्दिर सरसफाइमा कसैको मन जाँदैन त्यसैले मन्दिर वरपर सफा गर्ने जिम्मेवारी उठाएका छन् बालबालिकाहरूले यहाँ धेरै मानिसहरू यस घुम्न आइरहेका हुन्छन् र विदेशबाट पनि पर्यटकहरू यता हेर्न आइरहेका हुन्छन् त्यसैले आफ्नो समाजको मन्दिरलाई सफा गरौँ भनेर हामी यता सफा गर्न आएको भक्तपुरको एभरेस्ट एकाडेमीका विद्यार्थीहरूले पालो लगाएर मन्दिरको सेरोफेरो सफा गर्ने गरेका छन् नवदुर्गाको समयमा बिहानै पन्जा र मास्क लगाएर कुचो डस्ट प्याड र फोहोर उठाउने गाडा बोकेर विद्यार्थीहरू मन्दिर सफा गर्न पुग्छन् अनि सुरु हुन्छ उनीहरूको सरसफाइ अभियान अहिले दसैँको टाइम छ त्यसैले भक्तजनहरू यहाँनिर पूजा पाठ गर्न आउनुहुन्छ दियोहरू बाल्नुहुन्छ त्यो दियोले वरिपरि फोहोर हुन्छ त्यस टुरिस्टहरूलाई पनि नराम्रो लाग्छ त्यसैले हामीले यो सफा गर्न लागेको मन्दिर वरपरको धुलो झार र भक्तजनले फालेका फोहोरहरू टिपेर मन्दिर परिसर पुरै सफा बनाउँछन् यति मात्र कहाँ हो र कुहिने र नकुहिने फोहोरहरू छुट्याएर व्यवस्थापन गरी वातावरण संरक्षणको पनि काम गर्छन् उनीहरू एक्चुली दसैँमा धेरै पोल्युसन्सहरू हुन्छ मान्छेहरूले नर्मली सबै सामानहरू यताउता फ्याँक्ने गर्छ जसले गर्दा इन्भाइरोमेन्ट एकदमै पोल्युटेड हुन्छ अनि हाम्रो स्कुलमा हामीलाई सिकाइरहेको छ इन्भाइरोमेन्ट क्लिन राख्नलाई त्यसैले हामीले चाहिँ दसैँभन्दा अगाडि स्पेसली क्लिनिङ प्रोग्राम्सहरू कन्डक्ट गर्छौँ नयाँ पुस्ताले 3 वर्ष अगाडि भेटेका काभ्रे पलाञ्चोक पनौतीका अभिषेक खुलाल अहिले निकै परिपक्व हुनुभएछ कला र व्यक्तित्व दुवैमा काभ्रे पलाञ्चोक जिल्लाको पनौती पुग्दा नयाँ पुस्ता टोलीले 3 वर्ष अगाडि भेटेका अभिषेक खुलाललाई पनि भेट्ने निधो गर्यो अभिषेकको चित्रकला प्रतिको मोह निकै बढी छ अभिषेकले बनाउने चित्रमा निकै निखार आएछ मलाई जहाँसम्म लाग्छ म अस्ति नै धेरैजसो नेचरहरूको प्रकृतिहरूको मात्रै चित्र कोर्ने गर्थेँ तर अहिले भने मैले स्केच गर्न मान्छेहरूको जस्ताको त्यस्तै स्केच गरेर कपीमा उतार्न सक्छु अनि कलरहरू पनि राम्रोसँग लाउन सक्छु अभिषेकले अहिले मानिसहरूको अनुहार हुबहु कागजमा उतारिदिनुहुन्छ यस विधाको चित्रकला बनाउन सिकेदेखि अभिषेकले सिनेमाका नायक नायिकाको मुहारलाई कागजमा उतारिसक्नु भएको छ चित्रकलामा अगाडि बढ्न उहाँले धेरै तालिम पनि लिनुभयो र आफूमा भएका कमी कमजोरीलाई पनि सुधार्ने मौका पाउनु भएको छ मैले अस्ति नै चाहिँ अब अलिकति स्केचहरू गर्दाखेरि या कलर लाउँदाखेरि यत्तिकै अब केही नजानिकन लाउँथेँ तर अहिले मैले जब ड्रइङहरू सिकेँ मैले अब त्यहाँनिर अब यस्तो स्याडोहरू पर्दा के हुन्छ लाइट एन्ड डार्कहरू अनि कलरहरू पनि मिक्सहरू गर्नलाई सिकेको छु धेरै प्रतियोगितामा भाग लिइसक्नुभएका अभिषेकलाई आजकल जित्ने भन्दा पनि अरूबाट के सिक्न सकिन्छ भन्ने नै महत्त्व लाग्छ सिकेर आफ्नो कलालाई राम्रो बनाउन सके जित आफै हासिल हुन्छ भन्ने सोच्नुहुन्छ अभिषेक मलाई जहाँसम्म लाग्छ म अब यसलाई नै निरन्तर दिन्छु किनकि अब आफूमा भएको कलालाई नै निरन्तरता दिनुपर्छ अब आफूमा जे छ त्यसलाई नै आफ्नो लक्ष्य बनाउने हो अब म यसैमा यही चित्रकलालाई नै अगाडि बढाएर आफ्नो भविष्यमा लाग्ने छु हस् त आजलाई यति नै नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद अर्को अङ्कमा फेरि भेटौँला अहिलेलाई बाई